नेपाल बन्द सफल पार्न शक्तिशाली बम विस्फोट भएको छ। नेपाल बन्द सफल पार्न शक्तिशाली बम विस्फोट हुँदा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसहित 6 राजनीतिक दल र 2वटा मोर्चाले आह्वान गर्ने नेपालको बन्दको दिन बिहान पोखरामा शक्तिशाली बम विस्फोट भएको हो। संसदबाट एमसीसी अनुमोदन भएसँगै 6 दल र 2 मोर्चाले एमसीसी विरुद्ध नेपाल बन्दको आह्वान गरेका हुन् र आइतबार संसदमा एमसीसी अनुमोदन भएसँगै बन्द विरोधी गठबन्धनले सोमबार नेपाल बन्दको आह्वान गरेको हो। बन्दका कारण देशभरको जनजीवन ठप छ र बन्दको दिन बिहानै पोखरामा शक्तिशाली बम विस्फोट भएको छ। पोखरा महानगरपालिकाले लेखनाथ बिहान 6:55तिर विस्फोट जस्तो चर्को आवाज आएको स्थानीयले बताएका छन्। यसबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। बन्दको असर काठमाडौँमा पनि परेको छ र बिहान सेवाका स्कुल कलेज बन्द छन्। लामो दूरीका यातायात चलेका छैनन्। एमसीसी विरुद्ध गठबन्धनको आइतबार अपराह्न बसेको बैठकले आज नेपाल बन्द आह्वान गरेको नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेलले बताउनु भयो। बैठकपछि जारी संयुक्त विज्ञप्तिमा नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताले राष्ट्रिय रूपमा अस्वीकृत विरुद्ध र देशव्यापी सङ्घर्ष गर्दा गर्दै पनि देउबा सरकारले रातारात एमसीसी कम्फ्याट पारित गर्न मूर्खता गरिरहेको र यसका विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद सङ्घर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले 16 गतिका लागि 30 साली नेपाल बन्द घोषणा गराएको लेख छ। उक्त प्रेस विज्ञप्तिमा भनिएको छ, आज 6 कम्युनिस्ट पार्टी र 2वटा मोर्चाको आकस्मिक बैठक नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बन्द गर काठमाडौँ बस्यो र नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताको राष्ट्रिय रूपमा अस्वीकृत विरुद्ध र देशव्यापी सङ्घर्ष गर्दा गर्दै पनि देउवा सरकारले रातारात एमसीसी कन्फ्याट पारित गर्न मूर्खता गरिरहेको छ। विज्ञप्तिमा यस्तो छ, राष्ट्रका विरुद्ध घोषणा गरेको बन्द कार्यक्रमलाई पुरै तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील सच्चा लोकतन्त्रवादी लगायत आम जनसमुदायमा अनुरोध गरिएको छ। यसका विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद सङ्घर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले विषयको यही संवेदनशीलतालाई दृष्टिगत गरी हामी 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले तत्कालीन जनसङ्घर्षको कार्यक्रम घोषणा गरेका छौँ। यसलाई पुरै लगातार तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील र सच्चा लोकतन्त्रवादीहरू लगायत आम जनसमुदायमा विनम्र अनुरोध गर्दछौँ। साथै आज एमसीसीको विरोधमा आन्दोलनमा घाइते सम्पूर्ण देशभक्त योगदानहरूको स्वास्थ्य लाभको कामना गर्दछौँ। विज्ञप्तिमा भनिएको छ, नेपाल बन्दको घोषणासहित संयुक्त प्रेस विज्ञप्ति जारी गर्नेहरूमा नेकपा महासचिव विप्लव, नेकपा नौ क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद, किरण नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल, नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी, देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष शिव गजुरेल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसी र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजकका आहुति छन्। अब अनुसारको समाचारतर्फ लागौं। बनेपामा शंकास्पद वस्तु घटनास्थल पुग्यो। सेनाको टोली काभ्रेको बनेपा एउटा शंकास्पद वस्तु भेटिएको छ र बनेपाको पुल बजारमा शंकास्पद वस्तु फेला परेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। अहिले पुल बजारको खडक खण्ड बन्द गरिएको छ। नो एमसीसी लेखिएको शंकास्पद वस्तु भएको क्षेत्रमा प्रहरीले सुरक्षा दिएको छ। शंकास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। काभ्रेको बनेपामा एउटा अहिले पुल बजारको सडक खण्ड शंकास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। उसले नमानेपछि हामीले यो गेम खेल्न बाध्य भएर पललाई डुबाउने षड्यन्त्र बनाएका थियौं। नाबालिकालाई घरबेटी लगाएर मार्न भन्यो भनिएको अडियो झुट हो, किनकि यो घरबेटी भगवान हुन्। अडियोमा आएको 1 करोडको बार्गेनिङ अडियोमा भएका साथीले गरेको हो। हामीले पललाई जुन ठाउँबाट आएको हो त्यही पठाउन पर्छ भनी हामीले भनेका हौं। यो त सानो कुरा हो, ठुलो त अझै के भनेका थियौं। हामी पनि सबै मिलेर पलको ठुलो प्रोजेक्ट विफल पार्नुमा हाम्रो ठुलो हात छ। हामीले पललाई मार्नसम्म योजना बनाएका थियौं। पूरा जानकारीको लागि यो भिडियोलाई सक्दो शेयर गरिदिनु होला। यसैगरी गायिका नाबालिकाले प्रहरीमा दिएको जाहेरीमा उल्लेखित विवरण अनुसार अन्तिम पटक घटना भएको स्थान तनहु भएकाले उनी त्यही पुगेकी हुन्। यो जाहेरी नाबालिकाले गत माघ जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता गर्न खोजेकी थिइन्, तर त्यसबेला प्रहरी घटनास्थल तनहु भएकाले त्यही जान भनेको थियो। त्यही बेलाको जाहेरीमा सामान्य संशोधन गरेर आज नाबालिकाले बुझाएकी हुन्। उक्त जाहेरीमा यस्तो छ, उल्लेख भएको विवरण हेर्नुहोस्। म जाहेरीवाला परिवर्तन जिल्ला 39 अन्तर्गत सानो कृषि पेसा व्यवसाय गरी श्रीमती छोरा छोरी सहित 5 जनाको परिवार सबै आइरहेकोमा मेरी छोरी वर्ष 16 कि विगत 3 वर्षदेखि गायन क्षेत्रमा ख्याति कमाई सुर राम्रो भएको कारण सामाजिक सञ्जालहरूमा समेत चर्चित भई इज्जत प्रतिष्ठा कमाउने काम गरेकी छन्। यसै क्रममा विभिन्न राष्ट्रिय कलाकारहरूसँग भेटघाट भई आफ्नो कला प्रस्तुत गर्दै आइरहेकी थिइन्। विगत अन्दाजी 3 महिना अगाडिदेखि मेरी छोरी गीत सङ्गीतमा त्यति धेरै मन नलगाउने एकोहोरो जस्तो बस्ने गर्दै आइरहेकाले नाबालक छोरीलाई के भएछ भनी म
समेतले कुरा गर्न खोज्दा छोरीले आफ्नो कुरा खुलाउन चाहिनन् र म समेतले छोरीको पहिचान पहिलाको र हालको स्वभाव तथा आफ्नो कलाकारिता प्रतिको नौरास्यता देखेपछि उनलाई निकै अनुरोध गरी पश्चाताप निजले आफ्नो घटनाको बारेमा बताए अनुसार हामीले जाहेरी दिएका व्यक्ति नेपाली सिने जगतका प्रख्यात कलाकार पूर्ण विक्रम शाह पल्सासँग मिति 2077 6 महिना 22 गति काठमाडौँ पिपुल बर बोटको गीतको भिडियो सुटिङ गर्ने क्रममा पहिलो पटक भेटघाट नै फेसबुक आइडी र फोन नम्बर समेत आदान प्रदान भएको रहेछ। कमिक रूपमा नाबालक छोरीसँग भेट हुँदा निजपूर्ण विक्रम शाहले देखावटी रूपमा माया प्रेम गरेको बहन गरी भिडियो सुटिङ तथा अन्य भेटघाटको क्रमलाई बधाउँदै लागि धेरै नै रेखदेख हेरचाह गरेको जस्तो गर्दै आएका रहेछन्। निज पल शाह र मेरी नाबालिका छोरीले संयुक्त रूपमा धेरै म्युजिक भिडियोमा सँगै मोडलको रूपमा काम गर्ने क्रममा पोखरा चितवन बागलुङ तनहुँ समेतका स्थानमा सुटिङ सकेर राति होटलहरूमा बास बस्ने क्रममा पटक पटक जबरजस्ती करणी गर्न खोजेकोमा छोरीले असहमति जनाएका कारण असफल हुन नसकेको रहेछ। यस क्रममा 2077 12 महिना 31 गति बागलुङ जिल्लाको गलकुट महोत्सवमा प्रतिवादी पूर्ण विक्रम शाह दुर्गेश थापा समेतका कलाकारसँग मेरी नाबालिका छोरी पनि गाडीमा बागलुङको गलकुट गएको उक्त स्थान जाँदा र फर्कदा निज प्रतिवादी र मेरी छोरी एकै सिटमा यात्रा गर्दाको बखत समेत बाल यौन दुरुपयोग गरी संवेदनशील अङ्गमा चलाउने जिस्काउने समात्ने जस्ता कार्य समेत गरेका र मिति 2068 जिम 1 महिना 2 गते काठमाडौँ पुगी छोरी आफ्नो कोठामा गई बसिन् र काठमाडौँको बसाइमा सामान्य भेटघाट समेत गर्दै आएका रहेछन्। त्यसपछि छोरी घरमा आई 1 हप्ता अघि बसे पश्चाताप निज प्रतिवादी पूर्ण विक्रम शाह पल शाहले फोन गरी सुटिङको लागि म पोखरा आउँदैछु तिमीलाई म भेट्छु भनी पोखरा स्थित लेक साइडमा भेटघाटको लागि बोलाएको भेटघाट गरी लकडाउनको हल्ला चलेको हुँदा छोरी पनि काठमाडौँ जानुपर्ने भएको हुँदा मिति 2068 1 महिना 14 गति साँझ 12 बजी पोखराबाट काठमाडौँ फर्किने क्रममा जिल्ला तनहुँ शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 दुली गैडा स्थित प्रतिवादीको चिन्जानको व्यक्ति प्रदीप थापाको घरमा बसेका अवसरमा नाबालिका छोरी दिनभरिको थकानले खाना खाएपछि उक्त घरको दोस्रो तलामा सुत्न गएकी र प्रतिवादी पूर्ण विक्रम शाह र कमल खत्री भनी व्यक्ति सोही घरको छुट्टी कोठामा राति अन्दाजी 11 बजेसम्म रक्सी खाएर बसेको र राति अन्दाजी 12 बजेतिर निज प्रतिवादीले छोरीको मेसेन्जरमा म तिम्रो कोठामा आउँछु भनेर मेसेज गरेको र तुरुन्तै छोरीको कोठा ढक ढक गर्न आएका रहेछन्। छोरीले कोठा खोलिदिए पश्चात निज प्रतिवादी छोरी श्रुतिको कोठामा आएर छोरीलाई ललाई फकाई माया प्रेम गरेको बहाना बनाई तिमीले काठमाडौँको कोठा सर्न पर्यो म तिम्रो कोठामा दिनदिनै आउँछु तिम्रो बारेमा नराम्रो कुरा सुने भने मैले राम्रो मान्दिन भनी उमेर पुगेपछि विवाह गर्छु धोका दिन्न भन्ने विश्वास दिलाई छोरीको असहमति हुँदाहुँदै पनि जबरजस्ती करणी गरेका रहेछन्। छोरीलाई माया गरेको देखाउनको लागि वारदाताको भोलिपल्ट घोर बाराही मन्दिर समेत घुमाई दुली गैडाको सुटिङ सकेर काठमाडौँ गएका रहेछन्। पल्साहाली पोखरा स्थित होटलमा प्राइममा र चितवन स्थित गैडाकोट रिसोर्टमा पटक पटक गरी करणी गरेको हुँदा यसरी मेरी नाबालिका छोरीको हेरविचार गरेको बहाना समेत गरी माया प्रेमको झुट नाटक गरी करणी गर्ने निज पूर्ण विक्रम शाह पल्साहालाई कडा कारबाही गरी कानुन बमोजिम पीडितलाई क्षतिपूर्ति समेत दिनलाई भराइ पाऊ। कानुन अनुसार 18 वर्षभन्दा मुनिका बालबालिकासँग सहमतिमै राखिएको शारीरिक सम्बन्ध पनि करणी गायिका नाबालिका उमेरले 17 वर्षकी भएकी छन्। तनहुँ प्रहरीले पल्साहालाई पक्राउ गर्न कानुनी प्रक्रिया थालिसकेको जानकारी प्राप्त छ। जाहेरी दर्ता गर्नु अघि प्रहरीले नाबालिकाको अडियो भिडियो बयान समेत लिएको थियो। यसअघि पनि नाबालिकाले पल विरुद्ध जाहेरी दिन कदम चालेकी केही दिन अगाडि उनी कास्के प्रहरीमा जाहेरी लिन पुगेको थिइन् तर प्रहरीले अन्तिम पटक घटना हुँदा भएको हो त्यहाँ उचुरी गर्नुपर्ने बताएको थियो। यसबीचमा पल्ली नाबालिकालाई बिहेको आश्वासन दिएर थामथुम पारेपछि उनी रोकिएकी थिइन्। नायक पलले एउटा कुराकानीमा नाबालिकासँग आफ्नो शारीरिक सम्बन्ध रहेको स्वीकारोक्ति गरेको अडियो सार्वजनिक भएको थियो र नाबालिका 17 वर्षकी छिन्। नेपालको कानुनले 18 वर्षभन्दा कम उमेरकी किशोरी बालिकासँग सहमतिमै राखेको यौन सम्बन्धलाई पनि जबरजस्ती करणी मान्छ। कानुनमा कडा सजायको व्यवस्था छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। स्वीकार गरेका छन् ती गायिका गर्भवती नभएका कारण आफूले सम्बन्धलाई स्वीकार गरेका छन् र ती गायिका गर्भवती नभएका कारण आफूले जिम्मा लिनु नपर्ने र आफ्नो अर्कै गर्लफ्रेन्ड रहेको अडियोमा पलको भनाइ सुन्न सकिन्छ। गायन क्षेत्रमा अघि बढिरहेकी आफूलाई प्रेमको नाटक रचेर पलले अन्याय गरेको भन्दै ती गायिका प्रहरी कार्यालयमा पुगेकी हुन्। यसअघि उनलाई पलले 2 वर्षदेखि बिहे गर्छु भन्दै आफ्नो प्रभावमा राखेका थिए। यही क्रममा एकजना ठुलो मिडियाका पत्रकारले उनलाई पलसँग भिडियो खिचाएर उनीहरू आपसमा मिलेका
छन् भन्दै पललाई जोगाउन र गायिकालाई होस्टाइल गराउन युट्युबमा भिडियो अपलोड समेत गरेका थिए। तर मङ्गलबारदेखि ती गायिका कानुनी प्रक्रियामा जान तयार भइन्। उनी मङ्गलबार नै काठमाडौँबाट तनहुँतर्फ लागेकी थिइन्। तर मङ्गलबार साँझ तनहुँ जी प्रकाले बुबाको पनि हस्ताक्षर चाहिन्छ भनेपछि बुधबार मात्रै जाहेरी दर्ता भएको थियो। अब आउनुस् अर्को समाचारतर्फ लागौं। समीक्षाको संवेदनासँग खेल्ने अधिकार तपाईँलाई कसले दियो? न कसैको समर्थन न कसैको विरुद्ध साक्षी किनारमा बसेर घटिरहेका घटनाक्रमलाई निहालिरही उदाङ्गो हुँदै गर्दा समाजमा नियतिको एउटा पर्दा कतै खोचिरह्यो कतै पोलिरह्यो। बारम्बार मन नलागेको होइन कसैको पछि र कसैको विपक्षीमा बोल्न, तर केही पढेकै भरमा केही सुनेकै भरमा कसैप्रति धारणा बनाउनु सानो कुरा होइन। म सानै कुरामा हराइरहने मान्छे यति ठुलो हिम्मत गरिहाल्न सकिन। मैले हेर्दा हेर्दै यो समाजले गिजोलिरह्यो। एउटी किशोरीको मन खेलिरह्यो। उसको संवेदनासँग पत्रकारिता गरेर पकाएका अग्रले पनि छोडेनन्। उसले भुल्न खोजिरहेका घाउ लागेको खाटो कोट्याउन, तर उसलाई कसैले सोधेन कति को खायो तिम्रो मुटुमा हामीले बोलिरहेका शब्दले बोल्यो कि बोलेन? तिम्रो छातीमा हामीले गरिरहेका प्रश्नले आँच आए कि आएन? तिम्रो स्वाभिमानतामा खास हामीलाई उसको संवेदना स्वाभिमान र मनसँग सरोकार नै थिएन, मात्रै सरोकार थियो उसले बोल्ने कन्टेन्टसँग। त्यसैले त कार्यक्रममा यो कि त्यो भनेर पटक पटक रोज्न बोल्न र सम्झन लगाइरह्यौँ। उसको मुटुमा खिल बनेर बसेको एउटा नाम म मेरो सङ्घर्षको कथा भन्न आएको, म मेरो सफलताको खुसी बाँड्न चाहन्छु भन्दा पनि फलानुसँगको सम्बन्ध के हो भनेर गरेका प्रश्न र उनको पीडा मिश्रित हाँसो बेचेर कति कमाए होलान् प्रश्नकर्ताले। उनीहरूले नै गरेका प्रश्न त्यही प्रश्नबाटै गिजोलिएर आएका उत्तरमा एउटी किशोरीको पीडा निचोरिएर आएको देखे कि देखेनन् होलान्। उनीहरूले मलाई हिजो आज समीक्षा अधिकारीको नाम पल्सासँग घाँसेर सार्वजनिक भइरहेका विभिन्न स्क्यान्डलले नराम्रोसँग बिथोलिरहेको छ। थुप्रै भिडियो अन्तर्वार्तामा बोल्दै गर्दा शब्दमा सफाइ र अनुहारमा देखिने पीडाको रेखा राम्रोसँग पढेको छु। उसको मुहारमा सामाजिक सञ्जालमा हेर्छु उनको नाम जोडेर बनाएका टोल दिएका प्रतिक्रिया लगाएका लान्छास न्यायाधीश भनेर गरिदिएका फैसला म हेर्ने पढ्ने र सुन्ने मान्छेका जिउमा त काँडा उम्रिन्छन्। कति गाह्रो हुँदो हो र कलिलो चेतनाले यी सबै कुरा स्वीकार गर्न। तपाईँ हामीले सोधेका प्रश्नको भारीले थिचिएर तपाईँ हामीले दिएका प्रतिक्रियाको छेडी कसरमा अल्झिएर तपाईँ हामीले लगाएका लान्छालाई सहन नसकेर उनले समातिन् भने जिन्दगीको गलत बाटो त्यसको जिम्मेवारी कसले उठाउने? समीक्षालाई कन्टेन्ट बनाएर मार्केटमा फैलिरहेका हामी मध्ये कतिले उनलाई सुझाव दियौँ तिमीले कानुन लडाई लड्नुपर्छ भनेर प्रहरीमा उजुरी गर्न गएकी छोरीलाई तिम्रो करियर सकिन्छ भयो छोडिदेऊ भनेर चिन्ता व्यक्त गर्ने उनका बुबा आमालाई हामी मध्ये कतिले आत्मबल दियौँ एउटी छोरीको करियर र इज्जत योनिमा सीमित हुँदैन भनेर आफ्नी छोरीका बारेमा आएका अनेकन समाचार पढेर कतिपय मुर्छा परे होलान्। बाबु आमा हामीले हेक्का राखेका छौँ कसले अधिकार दियो एउटा नाबालिकाको अनेकन गोपनीयता सार्वजनिक गर्न? एक नाबालिकालाई मिडियाको कठघरामा उभ्याएर आफ्नो दुनो सोझाउने नाउँमा आफू अनुकूल धारणा उकल्न लगाउनु ऊ माथिको हिंसा हो कि होइन? कानुनले त नाबालिकाको निर्णय क्षमतालाई अधिकारिक मान्दैन। त्यसको कानुनले नदीको अधिकार तपाईँलाई कसले दियो? त्यसैले आज लेख्दै गर्दा विचार गरौँ कतै यही शब्दले दिएको मानसिक टर्चरले कसैको जीवन क्षतिमा अर्को शब्द खर्चिनु पर्यो भने कसैको पक्ष वा विपक्षीमा बहस गरिरहँदा सोचौँ मेरो भनाइले पीडितलाई झन् पीडित र बनाइसकेको छैन। बरु सबैले कानुनी लडाई लागि सुझाव दिउँ पीडितले न्यायबाट वञ्चित हुन नपरोस् भन्ने किताबाट कानुनी कठघरामा सहयोग गरौँ। केही गलत भएको छ कोही अन्यायमा परेको छ समीक्षाले बारम्बार फेरिरहने प्रतिक्रिया उनी पलबाट होस्टाइल भइरहेकी छिन् भन्ने सहजै अनुमान लगाउन सकिन्छ। हामी उनको पीडालाई मिडियामा सामाजिक सञ्जालमा प्रचारबाजी गर्दै त्यहाँ आएका शेयर कमेन्ट र उनले बोलेका कन्टेन्टले कमाएको